युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ राष्ट्रिय खेलकुद परिषदका सचिव टंकलाल घिसिङ मन्त्रालयका सचिव सुमन राज आर्य लगायतको उपस्थितिमा मूलपानी मैदानको डिजाइन र संरचनाको बारेमा पुलचोक इन्जिनियरिङ कलेजले डिजाइन प्रस्तुत गरेको छ। डिजाइन अनुसार हालको तल्लो मूलपानी मैदानलाई प्रमुख मैदानको रूपमा निर्माण गरिने बताएको छ, जहाँ 20,868 दर्शक क्षमता रहनेछ। यो स्टेडियमको मुख्य विशेषता भनेको मैदानमा जडान गरिने सबै एयर प्रविधि हुनेछन्। उनीहरूको अनुसार पानी परेको 10-12 मिनटभित्र खेल खेल्न मैदान तयार हुनेछ। डिजाइनमा तल्लो र माथिल्लो मूलपानी मैदानमा दुवैमा रहनेछ। स्टेडियममा 3 तलाको अन्डरग्राउन्ड पार्किङ, पुरुष र महिलाको लागि 300 क्षमताको होस्टेल, पौडी पोखरी, सुविधा सम्पन्न ट्रेनिङ सेन्टर, फ्लड लाइट, साउन्ड सिस्टम, डिजिटल डिस्प्ले बोर्ड, 6 लेनको इन्डोर प्रशिक्षण हल, आउटडोर प्रशिक्षण स्थल लगायतका संरचना रहनेछन्। हालको माथिल्लो मूलपानी ग्राउन्ड प्रशिक्षण मैदानको स्वरूपमा रहनेछ भने खेलकुदको मेगो प्रोजेक्टको रूपमा रहेको मूलपानी क्रिकेट मैदानको प्रस्तुत गरेको डिजाइन अनुसारको सुविधा सम्पन्न अत्याधुनिक स्टेडियम निर्माणको लागि 8,34,70,00,000 बजेट लाग्ने अनुमान गरिएको छ। दर्शकबिन्दुहरू, गत कार्तिक 23 गते राष्ट्रिय गौरवको आयोजनामा परेपछि राष्ट्रिय खेलकुद परिषदले निर्माणको लागि पुलचोक इन्जिनियरिङ कलेजसँग सम्झौता गरेको थियो। सोही अनुरूप कलेजले डिजाइन प्रस्तुत गरेको छ। खेलकुद मन्त्री श्रेष्ठले यो वर्ष नै यो मैदानको लागि 50 करोडदेखि 1 अरबसम्मको बजेट निकासा हुने सम्भावना रहेको उनले बताएका छन्। उनले स्टेडियमको डिजाइन दर्शकको सुरक्षा नै प्रमुख रहने भन्दै सबैभन्दा बढी ध्यान दिनुपर्ने बताएका छन्। यो डिजाइनले अझै काम गर्न पनि उनले निर्देशन दिएका छन्। सदस्य सचिव घिसिङले यो प्रोजेक्टलाई मेगा प्रोजेक्टको रूपमा अगाडि बढाएको भन्दै आगामी बजेटमा यही प्रोजेक्टलाई प्राथमिकता राखिएको समेत जानकारी दिएका छन्। दर्शकबिन्दुहरू, मूलपानी क्रिकेट मैदानको डिजाइन प्रस्तुत सँगै के मूलपानी क्रिकेट मैदानको अनुहार फेर्ला त? यसको बारेमा कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने अवश्य पनि कमेन्ट गर्नुहोला।